नमस्कार साथीहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल र म छु दिपेन्द्र परिवर्तित। विभिन्न विषयमा भिडियो बनाउने क्रममा आज पनि मैले चाहिँ प्रासँग सम्बन्धित भिडियोहरू योभन्दा अगाडि 2 सेट हालिसकेको छु र आज चाहिँ 3रो सेट लिएर उपस्थित भइसकेको छु। आशा छ पक्कै पनि अन्तिमसम्म हेरेर सहयोग गर्नुहुनेछ र यो भिडियो पक्कै पनि तपाईँहरूको लागि उपयोगी हुनेछ भन्ने मैले पनि अपेक्षा लिएको छु। र सुरु गरौँ आजको प्रश्नतर्फ। आज चाहिँ क्वेसन नम्बर 1 छ, 2063 संविधानमा नभएको तर 2072 संविधानमा थप भएको मौलिक हक कुन हो? प्रश्न छ, 2063 संविधानमा नभएको तर 2072 संविधानमा थप भएको मौलिक हक कुन हो? अप्सन छ, क सम्मानपूर्वक, अपराध पीडित, ख खाद्य आवास ज्येष्ठ नागरिक, ग दलित र उपभोक्ता, क माथिका सबै। अप्सन फेरि एकपटक, क सम्मानपूर्वक, अपराध पीडित, ख खाद्य आवास ज्येष्ठ नागरिक, ग दलित र उपभोक्ता, ग माथिका सबै। ठिक छ। त्यसै गरी क्वेसन नम्बर 2 छ, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको? अप्सन छ, क विक्रम सम्वत 2015 3 महिना 30 गते, ख विक्रम सम्वत 2016 3 महिना 30 गते, ग विक्रम सम्वत 2017 3 महिना 30 गते, ख विक्रम सम्वत 2012 3 महिना 30 गते। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2015 3:30, 16:30, 17:30, 12:30। त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, आर्थिक तथा प्राविधिक सहयोग फिनल्यान्डको सहयोगमा सफ्ट स्किल प्रोजेक्ट लागू भएका जिल्ला र विद्यालय कति छन्? आर्थिक तथा प्राविधिक सहयोग फिनल्यान्डको सहयोगमा सफ्ट स्किल प्रोजेक्ट लागू भएका जिल्ला र विद्यालय कति छन् भन्ने प्रश्नको अप्सन छ, क 10 जिल्ला 70 विद्यालय, ख 90 जिल्ला 80 विद्यालय, ग 10 जिल्लाका 80 विद्यालय र ख 8 जिल्लाका 80 विद्यालय। अप्सन फेरि एकपटक, 10 जिल्लाका 70 विद्यालय, 9 जिल्लाका 80 विद्यालय, 10 जिल्लाका 80 विद्यालय र 8 जिल्लाका 80 विद्यालय। त्यस्तै गरी क्वेसन नम्बर 4 रहेको छ, बहुकक्षा बहुस्तरीय शिक्षणका विशेषताहरू तलका मध्ये कुन हुन्? कमा छ, रमाएर सिक्ने कक्षा कोठा, खमा छ, विद्यार्थीको गतिशील समूह, गमा छ, ढिलो सिक्ने र छिटो सिक्ने गति अनुसार सिक्न पाउने, खमा छ, माथिका सबै। बहुकक्षा बहुस्तरीय शिक्षणका विशेषताहरू तलका मध्ये कुन हो? बहुकक्षा बहुस्तरीय शिक्षणका विशेषताहरू तलका मध्ये कुन हो? अप्सन छ, क रमाएर सिक्ने कक्षा कोठा, ख कक्षा कोठाको गतिशील समूह, ग ढिलो सिक्ने र छिटो सिक्ने गति अनुसार सिक्न पाउने, र क माथिका सबै। ठिक। त्यसै गरी क्वेसन नम्बर 5 छ, विद्यालय शान्ति क्षेत्रका उद्देश्यहरू तलका मध्ये कुन होइन? विद्यालय शान्ति क्षेत्रका उद्देश्यहरू तलका मध्ये कुन होइन? अप्सन छ, क सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त, ग ख दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त, ग भेदभाव दुर्व्यवहार व्यवस्था र शोषणबाट मुक्त, र ख सामाजिक सांस्कृतिक र धार्मिक क्षेत्रबाट मुक्त। अप्सनहरू फेरि एकपटक, सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त, दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त, भेदभाव दुर्व्यवहार व्यवस्था र शोषणबाट मुक्त, सामाजिक सांस्कृतिक र धार्मिक क्षेत्रबाट मुक्त। त्यसै गरी क्वेसन नम्बर 6 छ, संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय बाल वर्ष कहिले घोषणा गरेको थियो? संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय बाल वर्ष कहिले घोषणा गरेको थियो भन्ने प्रश्नमा अप्सन छ, कन अप्सन कमा छ, सन 1989, ख सन 1990, ग सन 1979 र सन 1980। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय बाल वर्ष कहिले घोषणा गरेको? सन 1989, 90, 79, 80। त्यसै गरी क्वेसन नम्बर 7 छ, कार्यमूलक अनुसन्धानको चक्र कुन सही छ? कार्यमूलक अनुसन्धानको चक्र कुन सही छ? कमा अवलोकन, प्रतिबिम्ब कार्यान्वयन र योजना, ख योजना, प्रतिबिम्ब कार्यान्वयन र अवलोकन, ग योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्ब, ख कार्यान्वयन, योजना, प्रतिबिम्ब, अवलोकन। कार्यमूलक अनुसन्धान चक्र कुन सही छ? अप्सन क अवलोकन, प्रतिबिम्ब कार्यान्वयन र योजना, ख योजना, प्रतिबिम्ब कार्यान्वयन र अवलोकन, ग योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्ब, ख कार्यान्वयन, योजना, प्रतिबिम्ब र अवलोकन। त्यसै गरी क्वेसन नम्बर 8 छ, कार्यमूलक अनुसन्धान अमेरिकाबाट कुट लेभिनले कहिले सुरुवात गरेका हुन्? कार्यमूलक अनुसन्धानको अमेरिकाबाट कुट लेभिनले कहिलेदेखि सुरुवात गरेको मानिन्छ? क अप्सन 1946, ख 1947, ग 1948 र ग 1949। कार्यमूलक अनुसन्धानको अमेरिकाबाट कुट लेभिनले कहिले सुरुवात गरेको मानिन्छ? मा क सन 1946, सन 1947, सन 1948 र सन 1949। त्यसरी क्वेसन नम्बर 9 छ, सामाजिक लेखा परीक्षण समिति विघटन हुँदा जिल्ला शिक्षा कार्यालयले गठन गर्दछ, सो एक तदर्श समितिमा कतिजना सदस्य रहन्छन्? सामाजिक लेखा परीक्षण समिति विघटन हुँदा जिल्ला शिक्षा कार्यालयले गठन गर्दछ र सो एक तदर्श समितिमा कति सदस्य रहन्छन्? सामाजिक लेखा परीक्षण समितिमा कति सदस्य रहन्छन् भन्ने प्रश्न हो यो चाहिँ। अप्सन छ, क 4, ख 5, ग 6, ग 7। 4, 5, 6, 7।
त्यसरी क्वेसन नम्बर नौमा छ, निर्णय प्रक्रियामा नेता र अनुनयी दुवै पक्षको सहभागिता हुन्छ, यो कुन प्रकारको शैक्षिक नेतृत्व हो? निर्णय प्रक्रियामा नेता र अनुनयी दुवै पक्षको सहभागिता हुन्छ, यो कुन प्रकारको शैक्षिक नेतृत्व हो? क तानाशाही शैली, ख प्रजातान्त्रिक शैली, घ निष्फिक्री स्वतन्त्र शैली र घ माथिका सबै। निर्णय प्रक्रियामा नेता र अनुनयी दुवैको सहभागिता हुन्छ, यो कुन प्रकारको शैक्षिक नेतृत्व हो भन्नेमा अप्सन तानाशाही शैली, प्रजातान्त्रिक शैली, निष्फिक्री वा स्वतन्त्र शैली र घ माथिका सबै। त्यसै गरी क्वेसन नम्बर एघारमा छ, उत्प्रेरणा कति प्रकारका हुन्छन्? क एक, ख दुई, ग तिन, ग चार। उत्प्रेरणा कति प्रकारका हुन्छन्? एक, दुई, तिन, चार। त्यसै गरी क्वेसन नम्बर बाह्रमा छ, पूर्वाल्यावस्थाका शारीरिक सङ्कटहरू तलकामध्ये कुन होइन? पूर्वाल्यावस्थाका शारीरिक सङ्कट तलकामध्ये कुन होइन भन्नेमा अप्सन छ, क मरणशीलता, ख बिरामीपना, ग पछौटेपना र घ वाचन सङ्कट। मरणशीलता, बिरामीपना, पछौटेपना र वाचन सङ्कट। त्यसै गरी क्वेसन नम्बर तेह्रमा छ, पूर्वबाल्यावस्थाका विकासात्मक कार्यहरू तलकामध्ये कुन होइन? पूर्वबाल्यावस्थाका विकासात्मक कार्यहरू तलकामध्ये कुन होइन भन्नेमा अप्सन छ, क ठोस खाना खान सिक्नु, ख कुराकानी गर्न सिक्नु, ग पढाइको तयारी गर्नु र ख आत्मनिर्भरतातर्फ उन्मुख हुनु। ठोस खाना खान सिक्नु, कुराकानी गर्न सिक्नु, पढाइको तयारी गर्नु, आत्मनिर्भरतातर्फ उन्मुख हुनु। पूर्वबाल्यावस्थाका विकासात्मक कार्यहरू तलकामध्ये कुन होइन? ठोस खाना खाना सिक्नु, कुराकानी गर्न सिक्नु, पढाइको तयारी गर्नु, आत्मनिर्भरतातर्फ उन्मुख हुनु। त्यसै गरी क्वेसन नम्बर चौधमा छ, वृद्धि र विकासका निर्धारकमा तलकामध्ये कुन पर्दछ? वृद्धि र विकासका निर्धारकमा तलकामध्ये कुन पर्दछ? क वंशाणुक्रम, ख पौष्टिकाहार, ग वातावरण, ग वंशाणुक्रम र वातावरण। वंशाणुक्रम, पौष्टिकाहार, वातावरण र वंशाणुक्रम र वातावरण। वृद्धि र विकासका निर्धारकहरूमध्ये तलकामध्ये कुन पर्दछ भने छ, वृद्धि र विकासका निर्धारक चाहिँ तलकामध्ये कुन पर्दछ? अप्सन वंशाणुक्रम, पौष्टिकाहार, वातावरण, वंशाणुक्रम र वातावरण। त्यसरी क्वेसन नम्बर पन्ध्रमा छ, पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? क शैक्षिक सामग्री, ख विद्यार्थी र बालबालिका, घ शिक्षाका उद्देश्य र दर्शन, घ ज्ञान र विषयवस्तुका प्रकृति। पाठ्यक्रममा प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? महत्त्वपूर्ण तत्त्व कुन चाहिँ होइन? क शैक्षिक सामग्री, ख विद्यार्थी र बालबालिका, ग शिक्षाका उद्देश्य र दर्शन, घ ज्ञान र विषयवस्तुका प्रकृति। त्यसै गरी क्वेसन नम्बर सोह्रमा छ, निर्णयात्मक मूल्याङ्कनको मुख्य काम के हो? निर्णयात्मक मूल्याङ्कनको मुख्य काम के हो? अप्सन छ, योग्यता निर्धारण, स्तर निर्धारण, सूचना प्रदान गर्नु, कमजोरी पत्ता लगाउनु। निर्णयात्मक मूल्याङ्कनको मुख्य काम के हो? क योग्यता निर्धारण गर्नु, ख स्तर निर्धारण गर्नु, ग सूचना प्रदान गर्नु, ख कमजोरी पत्ता लगाउनु। त्यसै गरी क्वेसन नम्बर सत्रमा छ, राष्ट्रिय पाठ्यक्रमको प्रारूप 2063-10-25 परिमार्जन भएको हो भने स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भयो? स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भयो भन्ने प्रश्नमा अप्सन छ, क 2071-2 महिना 30 गते, ख 2071-3 महिना 30 गते, ग 2072-5 महिना 20 गते र घ 2072-3 महिना 30 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063-10-25 परिमार्जन भएको हो भने स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भयो? 71-2-30, 71-33, 72-5-20 र 72-3-30। त्यसरी क्वेसन नम्बर अठारमा छ, अनौपचारिक शिक्षा केन्द्र मार्फत सञ्चालित खुल्ला निमावि 37 छन् भने मावि कतिवटा छन्? अनौपचारिक शिक्षा केन्द्र मार्फत सञ्चालित खुल्ला निमावि 37 छन् भने मावि कतिवटा छन्? अनौपचारिक शिक्षा केन्द्र मार्फत सञ्चालित खुल्ला निमावि 37 छन् भने मावि कतिवटा छन्? क 83, ख 84, ग 85 र ग 86। 83, 84, 85, 86। त्यसै गरी क्वेसन नम्बर 19मा, कुन मूल्याङ्कनलाई अनौपचारिक मूल्याङ्कनको रूपमा लिने गरिन्छ? 19मा छ, कुन मूल्याङ्कनलाई चाहिँ अनौपचारिक मूल्याङ्कनको रूपमा लिने गरिन्छ? कुन मूल्याङ्कनलाई अनौपचारिक मूल्याङ्कनको रूपमा लिने गरिन्छ? क निर्माणात्मक, ख निदानात्मक, ग निर्णयात्मक र घ बाह्य मूल्याङ्कन। निर्माणात्मक, निदानात्मक, निर्णयात्मक र बाह्य मूल्याङ्कन। क निर्माणात्मक, ख निदानात्मक, ग निर्णयात्मक र घ बाह्य मूल्याङ्कन। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा निम्नमध्ये कुन पर्दैन? स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा निम्नमध्ये कुन पर्दैन? अप्सन छ, क आवश्यकताको पहिचान, ख उद्देश्य निर्धारण, ग राष्ट्रिय स्रोतको परिचालन र क समय निर्धारण। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा निम्नमध्ये कुन पर्दैन? आवश्यकताको पहिचान, उद्देश्य निर्धारण, राष्ट्रिय स्रोतको परिचालन र क समय निर्धारण। त्यसरी क्वेसन नम्बर 21मा छ, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय कुन तहको अधिकारभित्र पर्दछ? प्रदेशको विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय कुन तहको अधिकारभित्र पर्दछ? क सङ्घको अधिकार, ख प्रदेशको अधिकार, ग स्थानीय तहको अधिकार र ग माथिको सबैको अधिकार। प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय कुन तहको अधिकारभित्र पर्दछ? क सङ्घको अधिकार, ख प्रदेशको अधिकार, ग स्थानीय तहको अधिकार, ग माथिका सबैको अधिकार।
त्यसरी क्वेसन नम्बर 22 छ, गाउँ शिक्षा योजना बनाई गाउँ परिषदबाट स्वीकृत गर्ने गराउने जिम्मेवारी कसको? गाउँ शिक्षा योजना बनाई गाउँ शिक्षा परिषदबाट स्वीकृत गर्ने गराउने जिम्मेवारी कसको हो? क गाउँ शिक्षा समिति, ख गाउँपालिका समिति, ग सम्बन्धित स्रोत केन्द्र, र घ जिल्ला शिक्षा समिति। गाउँ शिक्षा योजना बनाई गाउँ परिषदबाट स्वीकृत गराउने जिम्मेवारी कसको हो? अप्सन गाउँ शिक्षा समिति, गाउँपालिका समिति, सम्बन्धित स्रोत केन्द्र र जिल्ला शिक्षा समिति। त्यसै गरी क्वेसन नम्बर 23 छ, विद्यालयको वार्षिक कार्ययोजना के का आधारमा बनाइन्छ? विद्यालयको वार्षिक कार्ययोजना के का आधारमा बनाइन्छ? अप्सन छ, दैनिक पाठ्ययोजना, दैनिक कार्यतालिका, वार्षिक कार्यपात्रो र माथिका सबै। दैनिक पाठ्ययोजना, दैनिक कार्यतालिका, वार्षिक कार्यपात्रो र माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 24 एनइजिआरपी खास गरी कक्षा 1, 2, र 3 केन्द्रित छ, यसको आवश्यकता अनुसार कक्षा शिक्षणको समयावधि कति मिनटको रहेको छ? एनइजिआरपी खास गरी 1, 2, र 3 केन्द्रित छ, यसको आवश्यकता अनुसार कक्षा शिक्षणको समयावधि कति मिनटको रहेको छ? अप्सन छ, 45 मिनट, 60 मिनट, 50 मिनट र 90 मिनट। एनइजिआरपी खास गरी कक्षा 1, 2, र 3 केन्द्रित छ र यसको आवश्यकता अनुसार कक्षा शिक्षणको समयावधि कति छ भन्नेमा अप्सन छ, 45, 60, 50, र 90 मिनट। त्यसै गरी क्वेसन नम्बर 25 छ, एनइजिआरपी कार्यक्रम लागू गर्दा 5 वर्षमा कति रकम खर्च हुने अनुमान गरिएको छ? एनइजिआरपी कार्यक्रम लागू गर्दा 5 वर्षमा कति रकम खर्च हुने अनुमान गरिएको छ भन्ने प्रश्नमा अप्सन छ, क 7 अर्ब 62 करोड, ख 6 अर्ब 72 करोड, ग 8 अर्ब 72 करोड, र घ 4 अर्ब 76 करोड। एनइजिआरपी कार्यक्रम लागू गर्दा 5 वर्षमा कति रकम खर्च हुने अनुमान गरिएको छ भन्ने अप्सन 7 अर्ब 62 करोड, 6 अर्ब 72 करोड, 8 अर्ब 72 करोड, र 4 अर्ब 76 करोड। त्यसै गरी क्वेसन नम्बर 26 छ, विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले माध्यमिक शिक्षाको विकास गर्न कस्तो उद्देश्य राखेको थियो? विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले माध्यमिक शिक्षाको विकास गर्न कस्तो उद्देश्य राखेको थियो? क प्रतिस्पर्धी र सिपयुक्त उत्पादन गर्ने, ख अधिकारको रूपमा प्रत्याभूत गर्ने, ग उच्च शिक्षाका लागि भरपर्दो आधारशिला तयार गर्ने, र ग पहुँच समता समानता र गुणस्तर कायम गर्ने। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले माध्यमिक शिक्षाको विकास गर्न कस्तो उद्देश्य राखेको थियोमा क प्रतिस्पर्धी र सिपयुक्त उत्पादन गर्ने, ख अधिकारको रूपमा प्रत्याभूत गर्ने, ग उच्च शिक्षाका लागि भरपर्दो आधारशिला तयार गर्ने, र ग पहुँच समता समानता र गुणस्तर कायम गर्ने। त्यसरी क्वेसन नम्बर 27 छ, सन् 2000 डकार सम्मेलनले कहिलेसम्म विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ? सन् 2000 डकार सम्मेलनले कहिलेसम्म विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ भन्नेमा अप्सन छ, ख सन् 2010, ख सन् 2012, ग सन् 2015, र ख सन् 2020। 2000 डकार सम्मेलनले कहिलेसम्म विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ? अप्सन 10, 12, 15, 20। त्यसै गरी क्वेसन नम्बर 28, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 माध्यमिक शिक्षाका लागि कति चरण उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 माध्यमिक शिक्षाका कति चरण उल्लेख गरेको छ? क 2, ख 3, ग 4, र ख 5। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 माध्यमिक शिक्षा कति चरण उल्लेख गरेको छ? अप्सन 2, 3, 4, 5। त्यसरी अस्थायी रूपमा शिक्षक राख्ने व्यवस्था गर्न अन्त्य गर्नुपर्ने कुन आयोगले सिफारिस गरेको थियो? अस्थायी रूपमा शिक्षक राख्न अन्त्य गर्नुपर्ने कुन आयोगले सिफारिस गरेको थियो? अप्सनहरू रहेको छ, सर्वाङ्गीण 2018, राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, र उच्च स्तरीय 2055। 18, 49, 28, 55। अस्थायी रूपमा शिक्षक राख्ने व्यवस्था अन्त्य गर्नुपर्ने कुन आयोगले सिफारिस गरेको थियो? 2018 कि 2049 कि 2028 कि 2055, यसको अप्सन। त्यसै गरी क्वेसन नम्बर 30, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 माध्यमिक तह 8-10 कतिजना शिक्षक रहने व्यवस्था गरेको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 माध्यमिक तह 8-10 कतिजना शिक्षक रहने व्यवस्था गरेको थियो? 8-10 कतिजना शिक्षक रहने व्यवस्था गरेको थियो? क 4, ख 8, ग 12, र घ 9। 4, 8, 12, 9। अनौपचारिक शिक्षा परिषदको स्थापना 2050 भएको भने शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको? विक्रमसम्म 2050, विक्रमसम्म 2056, विक्रमसम्म 2053, र विक्रमसम्म 2054। अनौपचारिक शिक्षा परिषदको स्थापना 2050 भएको हो भने जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको भने प्रश्नमा अप्सन छ, विक्रमसम्म 2050, विक्रमसम्म 2056, विक्रमसम्म 2053, र विक्रमसम्म 2054। त्यसरी क्वेसन नम्बर 32 छ, शैक्षिक नीति कसले बनाउँदछ? शैक्षिक नीति कसले बनाउँदछ? अप्सन छ, क शिक्षा मन्त्रालय, ख शिक्षा विभाग, नेपाल सरकार, र संसद।
शैक्षिक नीति कसले बनाउँछ? शिक्षा मन्त्रालय, शिक्षा विभाग, नेपाल सरकार, सङ्घीय संसद। त्यसरी क्वेसन नम्बर 33 छ, शिक्षकको सक्षमता पारूप 2072 अनुसार तालिममा सहभागी हुने शिक्षकले प्रथम श्रेणी हासिल गर्न कति अङ्क ल्याउनुपर्छ? शिक्षकको सक्षमता पारूप 2072 अनुसार तालिममा सहभागी हुने शिक्षकले प्रथम श्रेणी हासिल गर्न कति अङ्क ल्याउनुपर्छ? अप्सन छ क 90 अङ्कभन्दा माथि, ख 75 देखि 90 ग 60 देखि 74 ग 50 अङ्क बसोभन्दा माथि, क 90 अङ्कभन्दा माथि, ख 75 देखि 90 ग 60 देखि 74 र ख 50 अङ्क बसोभन्दा माथि। त्यसरी क्वेसन नम्बर 34 छ, सङ्गठनको तालिकाको दृष्टिकोणले कति प्रकारको जिल्ला शिक्षा कार्यालयको व्यवस्था भएको छ? सङ्गठनको तालिकाको दृष्टिकोणले कति प्रकारको जिल्ला शिक्षा कार्यालयको व्यवस्था भएको छ? यसै गरी अप्सन छ क 1, ख 2, ग 3, ग 4। त्यसरी क्वेसन नम्बर 35 छ, तथ्याङ्क सम्बन्धी तालिम सञ्चालन गर्ने गराउने काम कसको? तथ्याङ्क सम्बन्धी तालिम सञ्चालन गर्ने गराउने काम कसको? अप्सन छ क नेपाल सरकार, ख शिक्षा मन्त्रालय, ग शिक्षा विभाग, जिल्ला शिक्षा समिति। नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा समिति। त्यसरी क्वेसन नम्बर 36 छ, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त गर्ने कस्ता विद्यालय हुन्? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त गर्ने कस्ता विद्यालय हुन्? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त गर्ने कस्ता विद्यालय हुन्? अप्सन सामुदायिक विद्यालय, संस्थागत विद्यालय, आवासीय विद्यालय र शैक्षिक गुठी विद्यालय। क सामुदायिक विद्यालय, ख संस्थागत विद्यालय, ग आवासीय विद्यालय र ख शैक्षिक गुठी तथा विद्यालय। त्यसरी क्वेसन नम्बर 37 छ, शिक्षक सेवा आयोगले कति किसिमका परीक्षा अपनाई उपयुक्त उम्मेदवार छनौट गर्न सक्छ? शिक्षक सेवा आयोगले कति किसिमका परीक्षा अपनाई उपयुक्त उम्मेदवार छनौट गर्न सक्छ भन्ने उपयुक्त उम्मेदवार छनौट गर्न सक्छ भन्ने प्रश्नमा अप्सन छ क 2, ख 3, ग 4 र ग 5। 2, 3, 4, 5। त्यसै गरी क्वेसन नम्बर 38 छ, शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी कुन निकायले व्यवस्था गर्ने व्यवस्था छ? शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी कुन निकायले व्यवस्था गर्ने व्यवस्था छ? क लोक सेवा आयोग, ख शिक्षा मन्त्रालय, ग नेपाल सरकार, क माथिका सबै। शिक्षक सेवा आयोगलाई आवश्यक पर्ने कर्मचारी कुन निकायले व्यवस्था गर्ने व्यवस्था छ भन्ने प्रश्नमा अप्सन छ लोक सेवा आयोग, शिक्षा मन्त्रालय, नेपाल सरकार र माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 39 छ, नेपालको विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तक स्वीकृति गर्ने निकाय कुन हो? नेपालको विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तक स्वीकृति गर्ने निकाय कुन हो? क नेपाल सरकार, ख शिक्षा मन्त्रालय, ग शिक्षा विभाग र ग पाठ्यक्रम विकास केन्द्र। नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभाग र पाठ्यक्रम विकास केन्द्र। त्यसै गरी क्वेसन नम्बर 40 छ, शैक्षिक भत्ताको अतिरिक्त देहायका दरले मासिक सन्तति वृद्धि समेत दिइनेछ, तलका कुन भनाइ सही छैन? शैक्षिक भत्ताको अतिरिक्त देहायका दरले मासिक सन्तति वृद्धि समेत दिइनेछ, तलका कुन भनाइ सही छैन? क माध्यमिक तहको प्रथम श्रेणीको सुरुको तलबको 8%, ख माध्यमिक तहको द्वितीय र तृतीय श्रेणीको सुरुको तलबको 10% र अन्य शिक्षक हकमा 14%। क माथिका सबै ठिक छन्। अप्सन माध्यमिक तहको प्रथम श्रेणीको सुरुको तलबको 8%, माध्यमिक तहको द्वितीय र तृतीय श्रेणीको सुरुको तलबको 10% र अन्य शिक्षक हकमा 14%। माथिका सबै ठिक छन्। त्यसै गरी क्वेसन नम्बर 41 छ, विक्रमसम्म 2076 एक महिना 16 गते सार्वजनिक भएको मर्यादा क्रम अनुसार विश्वविद्यालयका प्राध्यापकहरू कतिौँ नम्बरमा पर्दछन्? विक्रमसम्म 2076 एक 16 गते भएको सार्वजनिक भएको मर्यादा क्रम अनुसार विश्वविद्यालयका प्राध्यापकहरू कति नम्बरमा पर्दछन्? क 13 नम्बर, ख 10 नम्बर, ग 8 नम्बर, क 14 नम्बर। 13, 10, 8, 14। क्वेसन नम्बर 42 छ, स्थानीय सरकार सञ्चालन ऐन 2074/6 अनुसार कतिवटा परिषदहरू र दफा र अनुसूचित छन्? अप्सन छ क परिषद 14, दफा 112, अनुसूची 1, परिषद 15, दफा 121, अनुसूची 2, परिषद 16, दफा 134, अनुसूची 3, परिषद 17, दफा 141 र अनुसूची 4। स्थानीय सरकार सञ्चालन ऐन 2074/6 अनुसार कतिवटा परिषद दफा र अनुसूची? परिषद 14, दफा 112, अनुसूची 1, परिषद 15, दफा 121, अनुसूची 2, परिषद 16, दफा 134, अनुसूची 3, परिषद 17, दफा 141, अनुसूची 4। त्यसै गरी क्वेसन नम्बर 43 छ, उच्च शिक्षा नीतिहरूमा 10 वटा छन् भने रणनीतिहरू कतिवटा छन्? उच्च शिक्षा नीतिहरू 10 वटा छन् भने रणनीतिहरू कतिवटा छन्? अप्सन छ क 17, ख 53, ग 10 र ग 9। 17, 53, 10, 9। उच्च शिक्षा नीतिहरूमा 10 वटा छन् भने रणनीतिहरू कतिवटा छन्? 17, 53, 10, 9। त्यस क्वेसन नम्बर 44 छ, उच्च शिक्षा महाशाखा कुन महाशाखा अन्तर्गत रहेको छ? क विद्यालय शिक्षा महाशाखा, विज्ञान प्रविधि महाशाखा, उच्च शिक्षा महाशाखा र सामान्य महाशाखा।
उच्च शिक्षा शाखा कुन महाशाखा अन्तर्गत रहेको छ भन्ने प्रश्नमा अप्सन छ क शिक्षा विद्यालय शिक्षा महाशाखा, ख विज्ञान प्रविधि महाशाखा, ग उच्च शिक्षा महाशाखा र क सामान्य महाशाखा। त्यसै गरी क्वेसन नम्बर 45 छ टिचिङ लाइसेन्सको व्यवस्था नेपालमा कहिलेदेखि सुरु भएको, टिचिङ लाइसेन्सको व्यवस्था नेपालमा कहिलेदेखि सुरुवात भएको, अप्सन छ 2020, 2021, 2022 र 2023, विक्रमसम्म 2020, विक्रमसम्म 2021, विक्रमसम्म 2022 र विक्रमसम्म 2023। त्यसरी क्वेसन नम्बर 46 छ अध्ययन अनुमति पत्रको लिखित परीक्षामा उत्तीर्ण अङ्क कति अङ्कको रहेको छ, अध्ययन अनुमति पत्रको उत्तीर्ण अङ्क कति हो, परीक्षाको चाहिँ उत्तीर्ण अङ्क कति हो भन्ने प्रश्नमा अप्सन छ 35, 40, 45, 50, 35, 40, 45, 50, क 35, 40, 45, 50। त्यसरी क्वेसन नम्बर 47 छ राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको थियो, राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको थियो, अप्सन छ क विक्रमसम्म 2010 12 महिना 9 गते, विक्रमसम्म 2011 11 महिना 18 गते, विक्रमसम्म 2018 12 महिना 1 गते र विक्रमसम्म 2018 2 महिना 15 गते। 2010 12 महिना 9 गते, 2011 11 महिना 18 गते, 2018 12 1 गते र 2018 2 15 गते। त्यसै गरी क्वेसन नम्बर 48 छ राज्य शक्तिको बाँडफाँड संविधानको धारा कतिमा उल्लेख गरिएको छ, राज्य शक्तिको बाँडफाँड संविधानको धारा कतिमा उल्लेख गरिएको छ, अप्सन छ क धारा 56, ख धारा 57, ग धारा 58 र ग धारा 59। राज्य शक्तिको बाँडफाँड संविधानको धारा कतिमा उल्लेख गरिएको छ, 56, 57, 58, 59। यसरी क्वेसन नम्बर 49 छ एउटै व्यक्ति कतिपटकभन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन सक्ने छैन, एउटै व्यक्ति कतिपटकभन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन सक्ने छैन, त्यसको अप्सन रहेको छ एकपटक, ख दुईपटक, ग तिनपटक र ग पाँचपटक, कमा एकपटक, खमा दुईपटक, गमा तिनपटक र गमा पाँचपटक। त्यसै क्वेसन नम्बर 50 छ शैक्षिक सूचना व्यवस्थापन प्रणालीभित्र तलका मध्ये कुन कुन समावेश हुँदैन, शैक्षिक सूचना व्यवस्थापन प्रणालीभित्र तलका मध्ये कुन कुन समावेश हुँदैन, शैक्षिक सूचना व्यवस्थापन प्रणालीभित्र तलका मध्ये कुन कुन समावेश हुँदैन भन्ने प्रश्नमा अप्सन छ क तथ्याङ्क भण्डारण, ख तथ्याङ्क प्रशोधन, ग तथ्याङ्क सङ्कलन र घ तथ्याङ्क प्रकाशन। तथ्याङ्क भण्डारण, प्रशोधन, तथ्याङ्क सङ्कलन, तथ्याङ्क प्रकाशन। अब अघिका प्रश्नहरूको उत्तर कुञ्जिका चाहिँ यहाँ एकैचोटि लास्टमा छ र आशा छ पक्कै पनि यो भिडियो तपाईँलाई महत्त्वपूर्ण भयो होला भन्ने चाहिँ मैले आशा लिएको छु र यस्तै यस्तै भिडियो हेर्न हामीलाई सब्सक्राइब गरिरहनु होला, गर्दै गर्नु होला, यो भिडियोलाई सेयर गर्न भने नबिर्सनु होला र यसै गरी एन्सरहरू चाहिँ मैले यहाँ भनिनँ यहीँ तपाईँहरू स्टप गरेर हेर्न सक्नुहुन्छ, डिस्प्लेमा स्क्रिनमा देखिराखेको छ।